मेरो कविताको शीर्षक छ यात्री। म जाँदै छु, म जाँदै छु तर फर्किरहेछु, म जाँदै छु र फर्किरहेछु, अनि फर्किँदा फर्किँदै मलाई याद आयो म जाँदै थिएँ, फर्किँदा फर्किँदै मलाई याद आयो म जाँदै थिएँ र गएर पो याद आयो म त आखिर फर्किरहेछु। म किन फर्केको भन्ने थाहा पाउनलाई फर्किँदाखेरि म एक्कासी फर्किन थाले। अब म फर्किँदै होइन म जाँदैछु, अब म फर्किँदै होइन म जाँदैछु। फर्किँदै गरेको मान्छे जब फर्किन थाल्छ तब उसलाई याद आउँछ कि उसलाई जानु पनि त छ, उसलाई याद आउँछ कि उसलाई जानु पनि त छ र ऊ फेरि जान थाल्यो। अघिसम्म म जाँदै थिएँ तर अब ऊ जाँदैछ, अघिसम्म म जाँदै थिएँ तर अब ऊ जाँदैछ, कता छु म, फर्किँदै थिएँ तर अब जाँदैछु, फर्किँदा फर्किँदै मलाई याद आयो मलाई आखिर जानु पनि त छ, फर्किँदा फर्किँदै मलाई याद आयो मलाई आखिर जानु पनि त छ, अब म जान्छु भनेर हिँडेको यात्री झ्याउ लागेर फर्किन, म जान्छु भनेर हिँडेको यात्री झ्याउ लागेर फर्किन थाले। फर्किसकेपछि मलाई याद आयो आखिर म त गएकै छु, यदि जानु नै थिएन भने म अघि फर्केको किन थिएँ, यदि जानु नै थिएन भने म अघि फर्केको किन थिएँ र फर्किनु नै थियो भने म हिँडेको किन थिएँ। म बाटो बिर्सिएको यात्री कविता पनि बिर्सन सक्छु। धन्यवाद, मेरो यति नै थियो प्रस्तुति। असाध्यै मिठो।